मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। संसारकै शक्तिशाली राष्ट्र, सबैभन्दा विकसित राष्ट्र अनि सबै प्रविधिले सुविधायुक्त भएको राष्ट्र अमेरिका जान चाहन कसको नहोला। अमेरिका सबै जान चाहन्छन्, अमेरिकामै बसेर आफ्नो भविष्य निर्माण गर्ने चाहना पनि धेरैको नभएको होइन, र धेरै मानिस अमेरिका कस्तो छ भनेर हेर्ने चाहना पनि राख्छन्। त्यो सबैलाई सम्भव भने छैन, किनभने अमेरिका जान त्यति सजिलो छैन। तर अमेरिकाले एउटा यस्तो आवेदन खुला गर्छ हरेक वर्ष, त्यो हो डिभी, यानि इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा। यो वर्षको पनि डिभी फार्म आजबाट खुल्दैछ। डिभी आवेदन कार्तिक 20 गते राति 10:45 बजेसम्म खुल्ला रहनेछ। सन् 2020 को लागि डिभीको आवेदन दिन सकिने काठमाडौँ स्थित नेपाली दूतावासले जनाएको छ, र डिभी भर्न चाहनेले तोकिएको समयभित्र dblottery.state.gov वेबसाइटमा गएर डिभीको लागि आवेदन भर्न सक्छन्। यस्तै डिभी भर्दा 21 वर्ष भन्दा मुनिका सन्तान भए उनीहरूको पनि सम्पूर्ण विवरण भर्नुपर्ने दूतावासले जनाएको छ। डिभी फर्म एक पटक भन्दा धेरै समय नभर्न पनि दूतावासले आग्रह गरेको छ। यस्तै डिभी फर्म भर्दा अघिल्लो वर्ष प्रयोग भएका फोटाहरू प्रयोग नगर्नको लागि पनि अनुरोध गरेको छ भने चस्मा लगाएको फोटो राखेर डिभी भरेमा त्यस्ता उम्मेदवार अयोग्य हुने पनि दूतावासले जनाएको छ। त्यस्तै डिभी भर्दा फोटो फारममा भने अनुसारकै फोटो राख्नुपर्ने हुन्छ। डिभी भरिसकेपछि आफ्नो कन्फर्मेसन नम्बर पनि सुरक्षित राख्नुपर्छ, किनभने पछि डिभी पऱ्यो कि परेन भनेर चेक गर्नको लागि त्यो कन्फर्मेसन नम्बर अनिवार्य चाहिन्छ। र अर्को कुरा के ख्याल गर्नुपर्ने छ भने डिभी पऱ्यो भन्दैमा हामी अथवा तपाईँ हामी अमेरिका पुगिहाल्छौँ भनेर ढुक्क हुनुहुन्न, किनभने तपाईँसँग भएका योग्यता र अमेरिकी आप्रवासी कानुन बमोजिम त्यो योग्य छ कि छैन सबै चेक भएपछि मात्र अमेरिका पठाउने निर्णय दूतावासले गर्छ। र आवेदन भर्दाखेरि आवेदकहरूले आफ्नो इमेल ठेगाना पनि दिनुपर्ने हुन्छ। त्यस्तै गरी डिभी चिट्ठा भर्दाखेरि जान्नुपर्ने कुराहरू के हुन् त त्यसबारेमा हामी चर्चा गरौँ। डिभी चिट्ठा आज नेपालको स्थानीय समयअनुसार 9:45 बजेबाट सुरु हुन्छ, र अघिल्लो वर्ष डिभी भर्दा प्रयोग गरेका फोटोहरू यसमा प्रयोग गर्नु हुँदैन। डिभीको लागि आफैले आवेदन दिँदा पनि कुनै शुल्क तिर्नु पर्दैन। आवेदन भर्दा कन्सल्टेन्टको सहयोग अनिवार्य हुन्छ भन्ने छैन। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारको सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिन सकिन्छ। त्यस्तै डिभी भर्ने महिना दिन समय छ, कार्तिक 21 गते डिभी भर्ने अन्तिम मिति हो। डाइभर्सिटी भिसा चिट्ठाका लागि आवेदन विद्युतीय रूपमा दर्ता अवधिभित्र नै पेस गर्नुपर्छ। आवेदकहरूले दर्ता अवधिको बेलामा dblottery.state.gov गई आवेदन फारम भर्न सक्छन्। त्यस्तै आवेदन गर्दा विवाहितले आफ्नो पति र पत्नी र आवेदनको समयमा 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानको विवरण राख्नुपर्छ। त्यस्तै गरी आवेदन दर्ता गर्दा आवेदकहरूले आफ्नो इमेल ठेगाना पनि अनिवार्य रूपमा राख्नुपर्छ, र भरिसकेपछि कन्फर्मेसन सुरक्षित राख्न चाहिँ नभुल्नु होला, किनभने त्यही नम्बरबाट तपाईँले आफ्नो डिभी परेको नपरेको थाहा पाउन सक्नुहुन्छ। यो वर्षभरिको डिभीको नतिजा आगामी 28 गते आउने जानकारी पनि अमेरिकी दूतावासले सूचनामा दिइसकेको छ।